Hello, Sathir Namaskar. Aaja ma feri tapaiharulai chenso sambandhi samasya ko bare chai yaha hal kasari garne bhanne tapaiharulai yes video ma dekhauna aatirhechu. Kripa video antim samma hernu hola. Yes chenso ma chai carburetor ra block piston duitai fail bhako cha. Tyas fail bhako lai kasari bahira nikalne ra kasari tyasma feri bhitra chai naya carburetor piston block halne ra bhanne kura chai tapaiharulai yes video ma maile dekhauna aatirhechu. Kripa video ma jodiera rahnu hola ra koi naya sathi hunuhuncha bhane kripa like गर्न नभुल्नु होला भन्दै म भिडियोलाई अगाडि बढाउँछु हस्त नमस्ते आयो ल ओते ओते के ल Hello, bear team. Yo, bear, let's say, yeah, I'm like both swastika of Harabilla with the Rosato or the Yeah, Dulo Udera, Lugamalagera, Sopoe, Big Green Rosato. Bianta. हेर्नुस् नि अब चाहिँ यो चाहिँ कभर खोल्नु पर्छ सबैभन्दा पहिला म कभर खोलेर देखाउँदै छु त्यहाँ देखि ब्लक र पिस्टन खोल्ने यो ब्लक र पिस्टन खोल्दाखेरि चाहिँ ब्लक पिस्टन लाई चाहिँ बडीमा छोप्नको लागि चाहिँ ब्लक लाई चारवटा नटले कसिएको हुन्छ त्यो चारवटा नट सबैभन्दा पहिला खोल्ने निकै टाइट गरेर कसिएको हुन्छ त्यसलाई खोल्ने First of all, the open Charada Gurne Bistari at the Janus Mutapala, step, step, Mopata de Janetsu Tapilet de Hiran Baza. Use a block piston, Pernupony Bacunale, block piston, and direct colleague of Mother de Ago. So pay the Honda carry somewhere lamunza, somewhere lamo by a pony. Chance user or colagi ectome. महत्वपूर्ण भिडियो हो यो त्यही भएर भिडियोमा चाहिँ जोडिएर नै बस्नु होला यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक चाहिँ गर्नु होला साथीहरु हेर्दै गर्नु होला है हेर्दै गर्नु होला है हेर्दै गर्नु होला यहाँ ब्लक पिस्टन नि ब्लक र पिस्टनलाई छुटाउने काम भइरहेको छ तपाईको ब्लक यो चाहिँ पछाडी कार्बोरेटरको ब्याक साइड म देखाउँदै छु यो ब्याक साइड निका बड चाहिँ मैले चाहिँ पाइपलाई उता ठेलेर निकाल्ने गरेको छ ल हेर्नुस् तपाईहरुले यहाँ हेर्नुस् लु तपाईहरुले देख्न सक्नुहुन्छ अब यो चाहिँ ब्लक पिस्टन दुईटै बिग्रेको छ हेर्नुस् कति कोरिएको छ यहाँ नरे यसरी कोरिएको हुनाले नै यो फेर्न आटेको हो यो पिस्टन भनिन्छ यसलाई र यो बाहिरबाट निकालेकोलाई चाहिँ ब्लक भनिन्छ यो दुबै फेर्नु पर्ने छ अब म तपाईहरुलाई फेरि भिडियो अगाडि बढाउँछु अब पिस्टन निकाल्नको लागि हेर्नुस् त्यहाँ नरे पिस्टन कसरी निकालिन्छ भनेर त्यहाँ नरे सानो पेन्चिसले चाहिँ त्यहाँ लक हुन्छ त्यो ब्लक निकाल्नु Lock the button. Lock the button.
उल्टो ठेल्नु पर्छ नि त हटाएर स्किन चाहिँ हेर्दै गर्नुहोस् है तपाईँको यस्तो यो सबै कोरिएको छ यो यो कोरिएपछि स्टार्ट हुँदैन है त्यो भित्र चाहिँ एउटा ब्यारिङ हुन्छ यो है यो ब्यारिङ हुन्छ अब चाहिँ यस्तो भयो यस्तो भएको छ है हजुर यो अब यसको ठाउँमा र यो पनि कोरिएको छ है यो पनि भित्र कोरिएको छ यो कोरिएको भएको हुनाले यसको ठाउँमा मैले अब हामी नयाँ यो दुईटै नयाँ फेर्नेछौँ यो दुईटै नयाँ हो यो र यसको कार्बोरेटर पनि बिग्रेको हुनाले कार्बोरेटर पनि चेन्ज गर्ने हो नयाँ अब यो पनि नयाँ आउँछ यो यो नयाँ आउँछ यो सबै अब यहाँ लाउनु पर्छ है साथी हो यहाँ लगाउने सबैभन्दा पहिला यसलाई यहाँ लगाउने यो चुरीलाई यहाँ अब मैले यहाँ चुरी लगाइसकेँ अब यो ब्यारिङ यो ब्यारिङ यो ब्यारिङलाई यहाँ लाउने यसमा लगाउने यसमा लगाइसकेपछि अब यो यो फेरि तपाईँहरू लाउँदाखेरि यहाँ चुच्चो देखिएको छ यो चुच्चोलाई चाहिँ यता अगाडि फर्काएर लगाउनु पर्ने हुन्छ यतापट्टि यस्तो पारेर यसरी लाउनु पर्ने हुन्छ यहाँनिर लगाउने यसलाई यस्तो फर्काउने अब यो यसलाई अब यसलाई यहाँ लगाउनु फिट जाने भयो हजुर अब यो मैले फिट गरिसकेँ अब यहाँ फेरि यो चुरीले यहाँ फेरि अड्काउनु पर्छ नत्र भने चाहिँ फेरि बिग्रिन्छ अब मैले यो पिस्टन चाहिँ लगाइसकेँ है साथीहरू अब यो माथि यो लगाउनु पर्छ यो माथि यो लगाउनु पर्छ है यसरी हेलो साथीहरू अब यसलाई यहाँ लगाउने यहाँ लगाएर पस्ने यस्तो पाराले लाग्छ यो यसरी अब यहाँ छिराउने यसरी छिराउने यसरी यहाँ छिराउने अब यसलाई सर्लक्क पेट्रोलले सफा पारेर पखाल्ने है साथी हो पेट्रोलले यसरी पखालेर सर्लक्कै पखाल्ने यो सफाइ छ त्यही पनि एकचोटि पखाल्ने त्यसलाई यहाँ लगाउने है साथी यो अघि मैले भुलेछु कि अहिले फेरि दुःख पाएँ यो यहाँ लगाउने यो लगाइसकेपछि चाहिँ अब यसलाई लगाउने है फेरि बिर्सिन्छ है मैले जस्तै फेरि मैले यो बिर्सेर फेरि यहाँनिर खोलेर लगाएको है लगाइसकेको थिएँ अघि ल मैले यो फाइनल्ली अब यो लगाइसकेँ अब यसलाई नट बल्ट कस्नु मात्रै बाँकी छ नट बल्ट कसिसकेपछि ओके हुन्छ है
फाइनली अब प्लग र पिस्टन लागिसकेको छ. अब यसलाई चारवटा नटले कस्ने काम हुँदैछ. त्यो चारवटा नटले कसिसकेपछि तपाईँहरू हेर्दै जानु होला. यो चारवटा नट चाहिँ अलिक टाइट कस्नुपर्छ. ल साथी, अब नट कस्ने काम भइरहेको छ. यो नट कसिसकेपछि चाहिँ यो चारवटा नट चाहिँ एकदम टाइट कस्ने. टाइट कसिसकेपछि हेर्दै जानु होला साथी हो. देख्नुभएको छ टाइट कसेको. अब यो कसिसकेपछि चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुराहरू यहाँनिर पनि छ. एकदमै ध्यान दिनु होला यसमा. अब कस्तो आवाज दिन्छ यसो तानेर हेर्ने. अब यहाँनिर फेरि अहिले अब साइलेन्सर पनि लगाइएको छैन अनि फायरिङ प्लगहरू पनि लगाइएको छैन. यतिखेर कार्बोरेटर पनि लगाएको छैन. यतिखेर चाहिँ अब एकचोटि भित्र पेट्रोल हालेर भर भर गरेर तान्न सकियो भने, तान्यो भने त्यहाँ भित्रको केही फोहोरहरू बसिरहेको छ भने पनि बाहिर निस्किन्छ. त्यहाँ देख्नु देखिराख्नु भएको छ तपाईँले बाहिर त्यो निस्केको जो भित्रको फोहोरहरू निस्कियो हो. अलिअलि बाँकी रहेको छ भने पनि त्यो फोहोरहरू चाहिँ बाहिर निस्किन्छ है साथी हो. ध्यान दिएर हेर्नु होला. सफा गर्नु जाँदा फेरि यो सफा गरिसकेपछि अब यसरी घोप्टाएर राख्नुपर्छ. त्यहाँको पेट्रोलहरू बाहिर निस्किनुपर्छ क्या. फेरि पेट्रोल बाहिर निस्किनु भने फेरि समस्या हुन्छ पेट्रोलहरू सुक्ने गरी. अब यो 70 अब फायरिङ प्लग र यो चाहिँ यसैको खोलेर यहाँ हाल्नुपर्छ है. फायरिङ प्लग र ऊ चाहिँ नयाँ छ भने नयाँ हाल्दा भयो, नत्र यही खोलेर लाउने. अब यो दुईवटा चाहिँ यसैको लगाउने यहाँ खोलेर. अब यति भइसकेपछि यो पखालेको एकछिन घोप्टाएर राखिदिने होला. यहाँ यसरी घोप्टाएर राखिदिने. यहाँको सबै तेलहरू चुहिएर जान्छ. त्यस कारण एकछिन रेस्ट गर्ने यहाँनिर. ल फाइनल्ली अब यसको चाहिँ तैरिसक्यो. अब म यसलाई यहाँ
फायरिङ प्लग लाउँछु। यस डियर, के छ तिम्रो खबर? के छ तिम्रो खबर? गुड। ल यसै साथी, अब फेरि यहाँनिर साइलेन्सर फिट हुँदैछ। साइलेन्सर फिट भएको हेर्नु होला तपाईँहरूले। साइलेन्सर फिट गर्दाखेरि यहाँ अब वासर लाग्यो, वासरमाथि अर्को वासर हुन्थ्यो, त्यो वासर चाहिँ छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, अब यसको चाहिँ यो पिस्ट, यो कार्बोरेटर पनि खराब थियो, यो कार्बोरेटर पनि ल्याएको हो। फाइनल्ली अब चाहिँ कार्बोरेटर चाहिँ फिट भइसकेको छ र अब म स्टार्ट गरेर हेर्छु। स्टार्ट गरेर हेर्दा चाहिँ यसको चाहिँ फायरिङ प्लग पनि काम नलागेको जस्तो गरेर मैले चाहिँ फायरिङ प्लग पनि फेरेको छु। यसमा चाहिँ मैले अब तानेको मात्रै देखाएको छु, यसमा नयाँ फायरिङ प्लग पनि लगाएको छ है मैले। यस यो चाहिँ काम लाग्यो। मैले फायरिङ प्लग पनि फेरिसकेर अहिले यो फिल्टर लाउँदैछु।
एयर फिल्टर लाउँदैछु तपाईहरु यहाँ हेर्दै गर्नु होला यो नटहरु लाउँदाखेरि चाहिँ बहुतै ध्यान दिनुपर्ने हुन्छ स्लिप हुन्छ सबै स्लिप भयो भने चाहिँ अब खतरा खुत्रु गर्ने खन्द्रङ खुन्द्रङ बज्ने हुन्छ अनि बहुतै ध्यान दिएर एकदम सिधा पारेर लाउनु पर्छ यसले जम्मा 3 वटा नटले कसिन्छ तपाईहरु हेर्दै गर्नुस् यहाँले यसमा पनि तपाईको हेर्नुस् यहाँ 4 वटा नट हुन्छ यो 4 वटा नट यो यो साइडमा लाग्ने अलि छोटो हुन्छ र मुनिबाट लाग्ने अलि लामो हुन्छ यो नट कस्ता चाहिँ झन् ध्यान दिनुपर्ने हुन्छ यो चाहिँ छिटो स्लिप हुन्छ रबरमा गएर लाग्छ यो ध्यान दिएर त्यो रबर चाहिँ लास्टै छिटो स्लिप हुन्छ प्लास्टिक रबरमा गएर त्यही भएर यो लामो चाहिँ मुनिबाट र अलि छोटो चाहिँ साइडमा लगाउनु पर्छ दुईटै रबरमा लाग्ने भएको हुनाले यो रबर चाहिँ झन् छिटो स्लिप हुन्छ तपाईले ध्यान दिएर लगाउनु पर्ने हुन्छ अब यो ल अब हेर्नुस् है साथी अब चाहिँ फाइनल्ली मैले चाहिँ चेनसो फिटिङ गर्न आटिसके अहिले अब यो नट कसिसकेपछि ब्याक साइड बाट थोरै काम बाकी छ ल मैले ह्यान्डल पनि कसिसके अब फायरिङ प्लग लाउने अनि फायरिङ प्लगलाई यसले छोपिदिएपछि काम खलास हो अब हेरौँ स्टार्ट हुन्छ कि हुँदैन ओके अब ओके छ है किन चाहिँ अब स्टार्ट हाल्नु है तपाईलाई स्टार्ट गरे देखाउँछु नि